अन्तर्राष्ट्रिय क्रिकेटको सर्वोच्च संस्था आइसिसीले नेपाल क्रिकेट संघ क्यानमाथि लगाइएको प्रतिबन्ध हटाउने भएको छ। आइसिसीका पदाधिकारीले आइतबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्तापछि क्यानमाथिको प्रतिबन्ध हटाउन सहमति जनाएका हुन्। प्रधानमन्त्री प्रचण्डले क्रिकेटको विकासका लागि क्यानको सट्टामा बोर्ड गठन गर्ने प्रतिबद्धता जनाएपछि आइसिसीको टोली क्यानमाथिको प्रतिबन्ध हटाउन सहमत भएको हो। यद्यपि प्रतिबन्ध फुकुवापछि क्यान भने अस्तित्वमा रहने छैन। प्रधानमन्त्री प्रचण्ड र आइसिसीका प्रतिनिधिको भेटवार्तामा सहभागी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशर बहादुर विष्टले अब नेपाली क्रिकेटमा कुनै विवाद नरहेको भन्दै आइसिसीका प्रतिनिधि सामु गरेको प्रतिबद्धता अनुसार क्रिकेटको गतिविधि सञ्चालन गर्न नर्मलाइज कमिटी गठन र अब क्रिकेटको जुन अहिले अवस्था छ त्यो अवस्थाबाट हामी माथि उठिसक्यौँ र अब क्रिकेटको सस्पेन्सन चाँडै फुकाउँदैछ, यो रिमुभ हुँदैछ र बजेट पनि जुन रोकिएको छ नेपालको त्यो चाँडै चाहिँ रिलिज हुँदैछ। कहिले आउँदैछ अनि ठ्याक्कै तिथिमिति त अहिले भएन तर चाँडै हुँदैछ र यो अहिले हामीले सानो एउटा नर्मलाइज कमिटी आइसिसीले सरकारी हस्तक्षेप र क्यानभित्रको विवादलाई कारण देखाउँदै गत वैशाखको पहिलो साता क्यानलाई निलम्बन गरेको थियो। निलम्बनसँगै आइसिसीले क्यानलाई दिँदै आएको अनुदान समेत रोकेको थियो। प्रधानमन्त्री प्रचण्डसँगको भेटवार्तापछि आइसिसीका प्रतिनिधिले रोकिएको अनुदान दिने प्रतिबद्धता पनि जनाएका छन्। आइसिसीका प्रमुख कार्यकारी अधिकृत डेभिड रिचर्सनको नेतृत्वको टोली नेपाल भ्रमणमा छ। रातोपाटी डटकमको रिपोर्ट।